दर्शकभाइ नमस्कार। माउन्टेन टेलिभिजन एचडीको नियमित कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। लामो समयदेखि विवादमा रहेको जनता समाजवादी पार्टीको आधिकारिकताका विषयमा केही दिन अगाडि टुङ्गो लागेको छ। जनता समाजवादी पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिने निर्वाचन आयोगको निर्णय विरुद्ध नेता महन्त ठाकुर पक्षधरले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। आयोगको गत 11 गते साउनको निर्णय कार्यान्वयन नगराउन ठाकुर पक्षको माग छ। रिटमा ठाकुरले निर्वाचन आयोगको निर्णय कार्यान्वयन हुँदा पार्टी विभाजन भई केन्द्रीय नेतृत्वको प्रयोजन समाप्त हुने कुरा उल्लेख गर्दै आफू लगायत सम्पूर्ण सरकारवालाहरूलाई यसले अपूरणीय क्षति गर्ने रिटमा उल्लेख छ। आज हामी निर्वाचन आयोगबाट उपेन्द्र यादव पक्षले आधिकारिकता पाएपछि ठाकुर पक्षको नेताहरूको अबको राजनैतिक यात्रा कसरी अगाडि बढ्छ, गठबन्धन सरकारको पक्षमा मतदान गरेपछि अबको सरकारसँगको सम्बन्धले कुन रूप लिन्छ भन्ने विषयमा जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झासँग माउन्टेन संवादमा रहनेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। आज तपाईँसँग कुरा गरिरहँदा मलाई एउटा मनमा तरङ्गित भइरहेको छ कि तपाईँसँगको बहस जनताले हेरिरहँदाखेरि तपाईँको जिल्लामा आज विकासको गति कहाँ छ, त्यहाँको स्वास्थ्य, शिक्षा, सञ्चार, विद्युत, यातायात, पानीको अवस्था कहाँ पुगेको छ, देशको कुल गृहस्थ उत्पादन कुन ठाउँमा पुगेको छ र तपाईँको जिल्लाको कन्ट्रिब्युसन कति छ भनेर सोध्नुपर्ने अवस्थामा विडम्बना आज म तपाईँसँग सोध्दैछु, राजनैतिक अस्तित्वको लडाईँ कहाँ पुग्यो? तपाईँले भने जस्तै यो एउटा स्याडेस्ट पार्ट हो नेपालको पोलिटिक्सको। यहाँ चाहिँ के छ भने हरेक राजनीतिक दलभित्र थुप्रैवटा दलहरू हुने र दलतन्त्र पनि हावी छ। एक हिसाबले भन्नुपर्दाखेरि पार्टीहरूको चाहिँ नै एक प्रकारको चाहिँ नै सिन्डिकेटमा नेपाली जनता पिल्सिनु परेको छ। त्यसैले हामीले यो विभेदमा परेका अथवा पारिएका नागरिकहरूको आवाजलाई मुखरित गर्ने र एउटा समानताको लडाईँ लड्नु पर्यो भनेर चाहिँ नै खास भन्नुहुन्छ भने केन्द्रीय राजनीतिबाट हामी क्षेत्रीय राजनीतिमा गएको अवस्था हो। तराई मधेसको जनताको सङ्घर्षले गर्दाखेरि यो देशमा संहिता आयो, समानुपातिक समावेशिता भन्ने चाहिँ राजनीतिक मुद्दा स्थापित भयो। यसले राम्रोसँग पूर्णतया नपाए पनि यसले एउटा चाहिँ नै फड्को चाहिँ मारेको छ। लोकतन्त्रको एकदमै परिष्कृत लोकतन्त्रको चाहिँ नै संहिताको अभ्यास, त्यसपछि पूर्ण समानुपातिक समावेशिताको चाहिँ नै अभ्यास हुँदै गएर नेपाल समग्र नेपाललाई एउटा चाहिँ समावेशी नेपाल बनाउने, एकत्रित नेपाल बनाउने चाहिँ नै क्रियाकलापमा तराई मधेसको नागरिकहरूको र हाम्रो पार्टीहरूको चाहिँ नै मधेस केन्द्रित राजनीतिक दलहरूको योगदान चाहिँ रहेको हो। जहाँसम्म यहाँले उठाउनुभयो पर क्यापिटा इन्कमको सन्दर्भमा मल्टी डाइमेन्सनल पोभर्टीमा चाहिँ तराई मधेस कहाँ छ, ह्युमन डेभलपमेन्ट इन्डेक्समा तराई मधेस कहाँ छ। तराई मधेस मैले किन जोड्दैछु भने अलिकति हाम्रो आधार क्षेत्र त्यहाँ भएको हुनाले मात्रै मैले त्यो धेरै पटक बोलेँ। यो विकासको गतिहरू चाहिँ कहाँ पुगेको छ भन्दाखेरि दुर्भाग्य त के छ भने प्रदेश 2 भनेको एकदमै सानो भूभागमा कमसेकम 65 लाख जनसङ्ख्या बस्ने ठाउँ हो र सहज ठाउँ हो त्यो। तर तपाईँको चाहिँ वर्षौँदेखिको राजनीतिक अभ्यासले जुन एउटा परिणाम हामीलाई के दिएको छ भने सबैभन्दा असाक्षर जिल्ला त्यही नै रहेछ। सबैभन्दा तपाईँको चाहिँ नै महिलाको कुरा गर्दाखेरि महिलाको चाहिँ नै शिक्षा भन्नुहोस्, त्यो वृद्धि विकास भन्नुहोस्, इम्पावरिङको डाइमेन्सन्सहरू छ, रोजगार भन्नुहोस्, त्यसमा महिला एकदम पछाडि छ। घरेलु हिंसामा पनि उत्तिकै महिलाहरू चाहिँ पिल्सिनु परेको छ। दलितको जनसङ्ख्या चाहिँ तपाईँको एकदमै ठुलो जनसङ्ख्या दलितको प्रदेश 2 मा। दुर्भाग्यवश भन्नुपर्छ प्रहरी हिरासतमै तपाईँको गत 1.5 वर्षमा 17-18 जना दलितले चाहिँ ज्यान चाहिँ त्याग्नुपर्ने स्थिति आयो अथवा आत्महत्या गर्ने स्थिति आयो अथवा मलाई के लाग्छ भने त्यो म्यास्कुलिन ह्यान्डलिङले गर्दाखेरि पनि ज्यान जाने अवस्था आएको छ। त्यसैले यो स्थितिहरू चाहिँ छ। विकासको जुन सहज वातावरणमा अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न सकेन। यतातिर हामी लाग्नुपर्ने र हामी चाहिँ नै यो जनता समाजवादी पार्टी 2077 साल वैशाख 10 गतेको राति बिना कुनै शर्त एकीकृत हुनुको पछाडि के थियो भने पहिचानवादी, संहितावादी र तराई मधेस क्षेत्रमा केन्द्रीकृत भएर हामीले जुन एउटा शक्ति आर्जन गरेका छौँ यो पार्टी चाहिँ टुट्नु हुँदैन। किन त्यतिखेर उपेन्द्रजीले नेतृत्व गर्नुभएको समाजवादी पार्टीमा समस्या थियो, त्यो फुट्ने स्थितिमा तगारमा थियो।
यो फुट्यो भने हाम्रो यो आन्दोलन कमजोर हुन्छ, परिवर्तनकारी शक्ति कमजोर हुन्छ भनेर निशर्त हामी चाहिँ नै खुला हृदयले एकीकृत भयौँ र हाम्रो लक्ष्य के थियो भने देशमा वैकल्पिक लोकतान्त्रिक शक्ति बनेर उदाउने र समग्र देशमा तपाईँको अलग थलग पारिएको नागरिकको आवाजलाई मुखरित गर्ने, समानताको लडाइँ लड्ने, पहिचानसहितको संहिता स्थापित गर्ने, समाजवाद समतामूलक समाजवादको चाहिँ नै द्योतक भनेर अगाडि बढ्ने भन्ने उद्देश्यको साथ, राम्रो उद्देश्यको साथ हामी एकीकृत भएको थियौँ। यसरी अगाडि बढ्दै थियौँ। तर तपाईँले भने जस्तै दुर्भाग्य के भयो भने 1 वर्ष नबित्दै आज हाम्रो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। यो पार्टी कसको भनेर निर्वाचन आयोगले अस्ति फैसला गर्यो 11 गते। निर्वाचन आयोगले के भनिदियो भने उपेन्द्रजीले अलि सहज भाषामा भन्दाखेरि पार्टी फुटाउनलाई जुन निवेदन दिनुभएको छ त्यसमा उहाँले फुटाउन सक्नुहुन्छ, किन भन्दाखेरि हेड काउन्ट गरेर उहाँसँग चाहिँ 34 जना केन्द्रीय कार्यकारिणीको साथीहरू चाहिँ बहुमतमा हुनुहुन्छ 51 जना मध्ये। महन्तजीतिर चाहिँ 16 जना साथीहरू चाहिँ हस्ताक्षर गर्नुभयो। यो सत्य छ भने निर्वाचन आयोगले भन्यो। अब हामीले बुझेको के हो भने लोकतन्त्रमा कुनै नेता कुनै मुद्दामा आज बहुमतमा छ भने अर्को 1 हप्ता पछाडि 1 महिना पछाडि कुनै अर्को मुद्दामा त्यो नेता अल्पमतमा पनि पर्न सक्छ। पार्टीको दीर्घकालीन विकासको रूपमा हेर्नुहुन्छ भने कुनै नेता अल्पमतमा पर्ने बित्तिकै त्यसलाई पार्टीबाट निकालिहाल्नुपर्ने र चाहिँ कोही नेता बहुमतमा हुने बित्तिकै पार्टी मेरो भयो भनेर चाहिँ बुझाएको कारणले गर्दाखेरि पनि अलिकति समस्या देखिएको छ। यहाँनिर जनता समाज पार्टीको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिने निर्वाचन कार्यालयको जुन किसिमको आयोगको निर्णय जुन किसिमको आयो त्यसपछि महन्त ठाकुर पक्ष यानि कि तपाईँहरू सर्वोच्च अदालतमा रिट दायर गरेर गर्नुभएको छ। आयोगको गत 11 साउनको निर्णयलाई कार्यान्वयन नगराउन चाहिँ यहाँहरूको माग पनि छ। यो अवस्थामा यसै नै उसै नै दुई ध्रुव लागिसके पछाडि आफ्नो बाटो तय गर्दाखेरि हुँदैन र? यस्तो छ, निर्वाचन आयोगले यो पार्टी उपेन्द्र यादवको भयो भनेर भनेको छैन। निर्वाचन आयोगले के भनेको छ भने उहाँले पार्टी फुटाइ पाऊँ अथवा अधिकारिताको दाबी गरेर जुन निवेदन दिनुभएको छ त्यसमा उहाँको पक्षमा आज हेड काउन्ट गर्दाखेरि बहुमत देखिएको छ भनेर मात्रै भनेको। तर त्यो 16 जना जुन त्यो पार्टीको अर्को पक्षमा चाहिँ हस्ताक्षर भयो, महन्त ठाकुरजीको पक्ष भनौँ न आजको अवस्थामा, हामी सबै जसपै हो नि त। जनता समाजवादी पार्टी हाम्रो होइन भनेको छैन नि त। र जतिखेर हामी एकता गरेको थियौँ, जुन 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समिति हामीले दिएका थियौँ त्यसैले उसले अधिकारिकता मानिदियो। मान्य महन्त ठाकुरजीले प्रथम अध्यक्षको अधिकार प्रयोग गरेर जुन कार्यकारिणी समितिमा हेरफेर गर्नुभएको थियो त्यसलाई निर्वाचन आयोगले स्वीकार गरेन। त्यस्तै उपेन्द्रजीले एकपक्षीय ढङ्गले महन्त ठाकुरजी लगायतको 4 जना नेताहरूले कार्यवाही गर्नुभएको थियो, राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण, सर्वनाथ शुक्लजीहरू, त्यसलाई पनि मानेन। जवाफी कारबाहीमा हामीले उपेन्द्रजीलाई मात्रै कारबाही गरेको थियौँ, त्यसलाई पनि मानेन निर्वाचन आयोगले। सो निर्वाचन आयोगले त यो पार्टी तपाईँहरू सबैको हो, 51 जना कार्यकारिणी समिति जुन यहाँ पेश गर्नुभएको थियो एकता ताका, तपाईँहरू सबै यसको सदस्य हो भनेको हो नि त। त्यसैले हामीले अहिले के भन्दैछौँ भने दुईटै पार्टी अलग थियो। हाम्रो पार्टी थियो नि त, हामी उपेन्द्रजीकोमा गएको होइन नि त। उपेन्द्रजी पो हामी कहाँ आउनुभएको त राति खाली पेज लिएर घुम्दै हुनुहुन्थ्यो। सो अहिले निर्वाचन आयोगको यो फैसलाले चाहिँ के समस्या गरिदियो भने हामी छुट्टै दल छुट्टै छाप लिएर चुनाव लडेका थियौँ। उपेन्द्रजीहरूको छुट्टै दल छुट्टै छाप लिएर उहाँहरूले चुनाव लड्नु भएको थियो। हाम्रो पार्टीको केन्द्रीय कार्यकारिणी समिति मात्रै निर्माण भएको छ, केन्द्रीय कार्य समिति पनि बनेको छैन, प्रदेशहरूको कमिटीहरू पनि समायोजन भएको छैन, संसदीय दलहरू पनि समायोजन भएको छैन भन्दाखेरि त समायोजन प्रक्रियामै नगएको पार्टीलाई आज एउटा विशेष कारणले हेड काउन्ट गर्दाखेरि उपेन्द्रजीको पक्षमा देखिएको छ बहुमत। जुन मैले तपाईँलाई स्मरण गराउँ कि आजभन्दा ठ्याक्कै 1.5 महिना अगाडि हामीसँग 21 जना सांसद हुनुहुन्थ्यो अथवा महन्त पक्षमा 21 जना सांसद हुनुहुन्थ्यो र तपाईँको चाहिँ हाम्रो 23-24 जना कार्यकारिणी सदस्यहरू हुनुहुन्थ्यो भने हामीलाई यो जसपा पार्टी फुटाउनु पर्ने चाहिँ अभिष्ट भएको भए त हामी दल फुटाउको उसमा टेकेर तपाईँको राजनीतिक दल सम्बन्धी ऐनको धारा 33 टेकेर त हामी सहजै फुटाउन सक्थ्यौँ नि। अझ तपाईँको जुन बेला हामी पार्टी एकीकरण गऱ्यौँ समानताको आधारमा हामीले पार्टी एकीकरण गरेको, तर 51 जनामा 26 जना त हाम्रो कार्यकारिणी समितिको साथीहरू हुनुहुन्थ्यो भन्दाखेरि रातारात हामीले बिना निशर्त एकता गरेको नेतृत्वले पार्टी फुटाउनु पर्ने त कुनै कारण चाहिँ छैन। किन भन्दाखेरि नेपाल सरकारसँग हाम्रो वार्ता संवाद हो। वार्ता संवादमा केपी शर्मा ओली असहज परिस्थितिमा थियो
र उहाँले चाहिँ हामीसँग संवाद गर्नलाई उत्सुकता देखाउनु भयो र हामी पनि असहज परिस्थितिमा थियौँ। हाम्रो साथीहरू जेलमा हुनुहुन्थ्यो, निर्वाचित साथीहरू पनि अहिले जेलमा हुनुहुन्छ, मेयर मन्त्रीहरूमाथि मुद्दा लागेको छ भन्दाखेरि हामीले हाम्रो कामहरू तपाईँ गरिदिनुहोस् भन्दाखेरि उहाँले इनिसिएसन लिनुभयो र उहाँले चाहिँ नि 149 जना नेता कार्यकर्ताको मुद्दा फिर्ता गर्नुभयो, नागरिकता सम्बन्धी अध्यादेश जारी गर्नुभयो, संविधान संशोधन सम्बन्धी कार्यदल निर्माण गर्नुभयो। अनि यो काम गर्दै गर्दै गरेको चाहिँ सरकारको प्रमुख सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा जानुपर्ने कारण थिएन। अर्को कुरो तपाईँलाई मैले भनौँ, यो क्रियाकलाप चाहिँ सुरुवात गर्दाखेरि जसपा पार्टीको उच्चतम तह पदाधिकारी समूह जहाँ 5 जना नेताहरू हुनुहुन्छ, उहाँहरू समग्रमा सामूहिक निर्णय गरेर सँगै प्रधानमन्त्री केपी शर्मा ओलीकोमा गएर यो क्रियाकलापको सुरुवात गरेको र कार्यदलमा 2 जना साथीको नाम त्यहाँ प्रस्ताव गर्नुभयो महन्त ठाकुरजीले। अर्को उपेन्द्रजीलाई बारम्बार भन्नुभयो तपाईँ पनि अर्को एउटा साथीको नाम दिनुहोस् भनेर, उहाँले दिनु भएन र व्यक्तिगत रिसेबीको कारण, कुण्ठाको कारण, तुसको कारण केपी ओलीजीसँगको जुन एउटा वातावरण बन्यो सहकार्यको, उपेन्द्रजी बाबुरामजी त्यतातिर पार्टीले अगाडि बढ्नै दिनु भएन। हिजोको दिनमा पनि त 18 महिना सरकारमा उहाँहरू बस्नु। बिल्कुल, मैले त्यही भन्दैछु कि उहाँ 18 महिना सरकारमा बस्नुभयो। कस्तो परिस्थितिमा बस्नुभयो भन्दाखेरि तराई मधेसमा चुनाव हुँदाखेरि, खास गरिकन प्रदेश 2 मा चुनाव हुँदाखेरि दुईटै पार्टी, तत्कालीन राजपा र समाजवादी, हामी दुईटै पार्टी, सङ्घीय समाजवादी फोरम थियो त्यति बेला, हामी दुईटै पार्टी गठबन्धन गरेर निर्वाचन लड्यौँ। जनताले हामीले के भन्यो भने प्रदेश 2 मा यो मधेस हो, मधेस सरकार हुनुपर्छ भनेर हामीलाई चाहिँ सङ्ख्या दिनुहोस् भनेर चाहिँ हामीले जनतालाई आह्वान गऱ्यौँ। जनताले त्यो चिज चाहिँ गर्नु पनि भयो। जनताले चाहिँ हामीले अभिमत दियो, हाम्रो सरकार थियो प्रदेश 2 मा र तपाईँको चाहिँ उहाँ एकैपटक हामीसँग वार्ता संवाद पनि नगरिकन, सल्लाहै नगरिकन सुटुक्क केपी शर्मा ओलीको सरकारमा 18-19 महिना मन्त्री बन्नुभयो, देश विदेश घुम्नुभयो, होइन, सुख सुविधा चाहिँ भोग गर्नुभयो र त्यो एउटा कारणले गर्दाखेरि अब हामीले चाहिँ 1.5 महिना 2 महिना समय लगायौँ केपी ओलीको सरकारमा जाँदाखेरि। सिङ्गो पार्टी निर्णय गरोस् न, सरकारमा जानु छ भने सँगै जाउँ, जानु छैन भने पनि केही फरक पर्दैन। तर त्यो वातावरण चाहिँ बन्न दिनु भएन उहाँहरूले र आज तपाईँको चाहिँ अहिले एउटा दुर्भाग्य के छ भने 2007 सालदेखि हेर्नुभयो भने तराई मधेसको नागरिकहरू जनताको आवाज उठाउँदै गरेको चाहिँ थुप्रै पार्टीहरू बने, थुप्रै व्यक्तित्वहरू आए, पात्र मात्रै परिवर्तन भयो, पार्टीको नाम मात्रै परिवर्तन भयो, प्रवृत्ति परिवर्तन भएन, समस्या जहाँको त्यहीँ छ। र 64 खास गरिकन 63 सालको मधेस विद्रोहबाट ठुलो शक्ति आर्जन गरेर हामी 64 सालको चाहिँ संविधान सभामा ठुलो एउटा चाहिँ शक्ति भएर हामी आएको थियौँ। म सम्झिन्छु त्यतिखेरको मधेस जनअधिकार फोरम तपाईँको चौथो, तराई मधेस लोकतान्त्रिक पार्टी 5औं शक्ति भएर हामी संविधान सभामा थियौँ। तर सत्ताको बजारमा हाम्रो नेतृत्वहरू यसरी स्खलित हुँदै जानुभयो कि जतिपटक सरकार निर्माण भयो उतिपटक पार्टी टुटफुटको श्रृङ्खलाबाट गुज्रिँदै गयो। र मलाई के लाग्छ भने अहिले जुन जसपा पार्टी जुन असहज परिस्थितिबाट अगाडि बढ्दैछ, यो पनि त पछिल्लो श्रृङ्खला हो। सरकार निर्माण हुने बित्तिकै तपाईँको चाहिँ अहिले जुन यो उपेन्द्रजी अलि रानी माउरी जस्तो देखिनु भएको छ र वरिपरि तपाईँको सबै लोही पापीहरू झुन्डहरू त्यहाँ झुन्डिएको छ। मलाई के लाग्छ भने यो सरकारमा जाने बित्तिकै फेरि त्यहाँ समस्या हुन्छ, किन त्यो पात्रहरूबाट चाहिँ उपेन्द्रजी चाहिँ त्यो के भन्छ उहाँलाई थाहा छैन अथवा चाहिँ उनी पात्रहरूको असलियत उहाँलाई जानकारी छैन भन्ने अवस्था होइन। त्यसैले म के देख्दछु भने यो राजनीतिक सिद्धान्त, निष्ठा, इमान्दारिता, एजेन्डालाई प्राथमिकीकरण गरेर सायद हामीले साथीभाइहरूलाई ओरिएन्ट गर्न सकेनौँ कि जसले गर्दाखेरि यो परिस्थिति निर्माण भएको छ। त्यसैले हामी सर्वोच्च अदालतमा चाहिँ के भनेका छौँ भने दुईटा अलग पार्टीलाई हामी एकीकरणको प्रक्रियामै थियौँ, निर्वाचन अलग चाहिँ छापबाट हामी लडेका हौँ। अहिले तपाईँले यो हेड काउन्ट गराइदिनु भयो र तपाईँको चाहिँ अर्कोतिर फेरि हेर्नुहोस्, हेड काउन्ट समस्या होइन। उपेन्द्रजीहरू यस्तो एग्रेसिभ भएर अगाडि बढ्नु भएको छ कि उहाँले के अर्थ्याउनु भयो यसलाई, उहाँको समूहको साथीहरूले कि जसपा पार्टी हाम्रो भयो भनेर अर्थ्याइराख्नु भएको छ। तपाईँको पार्टी भनेकै छैन नि निर्वाचन आयोगले। उहाँहरूले चाहिँ राजनीतिक दल सम्बन्धी ऐनको डिस्प्युटको दफा 43-44 टेकेर निवेदन दिनुभयो, हामीले जवाफी प्रत्युत्तर दियौँ। हामीले पार्टी फुटाइ पाउँ भनेर कहाँ भनेको छ त नि, हामी प्रत्युत्तर दियौँ। मान्य महन्त ठाकुरजीले आफ्नो अधिकार प्रयोग गरेर जुन कार्यसमिति हेरफेर गर्नुभएको थियो निर्वाचन आयोगले मान्यता दिएन। उहाँहरूले बैठक गर्दै अहिले पत्रिकामा पढ्छु 16 जना निकालियो, फलानालाई चाहिँ अपोइन्टमेन्ट गर्यो, कारबाही नै गरिसक्यो भन्ने कुराहरू गरिराख्नु भएको छ।
उहाँले कारबाही गर्नुभन्दा अगाडि बैठक बस्दाखेरि यो 16 जना साथीले समेत खबर गर्नुपर्छ, जानकारी गर्नुपर्छ, बैठकमा बोलाउनुपर्छ, त्यो समेत कामहरू गर्नुभएको छैन भन्दाखेरि त कानुनी रूपले त्यो अहिलेको जसपा उपेन्द्रजीहरूले गरेको निर्णयलाई हामी फेरि च्यालेन्ज गर्न सक्छौँ नि। न्यायालय त्योमा चाहिँ त्यसलाई चुनौती दिन सकिन्छ, फेरि सर्वोच्चको ढोका ढकढकाउने क्रम त चलिरहेको छ। परिस्थिति चाहिँ चलिरहन्छ। त्यसैले एउटा मेरो भनाइ चाहिँ के हो भने यो प्रक्रियाले तपाईँको चाहिँ उन्मादको राजनीति, प्रतिशोधको राजनीति, निषेधको राजनीतिले आज चाहिँ के हुन्छ भने मधेस थरवट क्षेत्रको चाहिँ आन्दोलन कमजोर भएको छ, शक्ति कमजोर भएको छ, जनतामा एउटा चाहिँ कन्फ्युजन पनि छ र केही युवा जमातमा निराशता पनि छ। सबैले चाहन्छ कि यो जसपा एकीकृत भएर अगाडि बढोस्, तर त्यो परिस्थिति निर्माण गर्नमा उपेन्द्रजीको जुन भूमिका हुनुपर्छ त्यो देखिँदैन। सर्वोच्चमा दायर गरिएको रिटमा ठाकुरले निर्वाचन आयोगको निर्णय कार्यान्वयन हुँदा पार्टी विभाजन भई केन्द्रीय नेतृत्वको प्रयोजन नै समाप्त हुन जाने र आफू लगायत सम्पूर्ण सरकारवालाहरूलाई अपूरणीय क्षति हुने कुरा उल्लेख गर्नुभएको छ। कसरी समाप्त हुन्छ केन्द्रीय नेतृत्वको प्रयोजन र अपूरणीय क्षतिले के कुरालाई इङ्गित गर्न खोजेको? यस्तो भनेको यो हामी समाज नै नभइसकेको अवस्था। मैले भने नि जसपा पार्टीको एउटा मात्रै केन्द्रीय कार्यकारिणी भनौँ न, त्यो वर्किङ कमिटी अथवा कार्य सम्पादन कमिटी मात्रै बनेको छ। केन्द्रीय कार्य समिति पनि बनेको छैन, प्रदेशहरूको समितिहरू समायोजन भएको छैन, संसदीय दलहरू अलग अलग छ भने यस्तो परिस्थितिमा तपाईँको चाहिँ यो हेड काउन्ट गरेर ठिकै छ उपेन्द्रजीकोमा बहुमत देख्यो त बहुमत हुन सक्छ नि त। एउटा नेताको चाहिँ अलिक दिनसम्म बहुमत हुन सक्छ, उहाँ बहुमतमा हुनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ, केही समस्या भएन। भोलि एक हप्तापछि कुनै अर्को एजेन्डामा महन्त ठाकुरजीको चाहिँ बहुमत होला अथवा कुनै एउटा कार्यकारिणीको कुनै सदस्यले कुनै चाहिँ अभिमत एजेन्डा ल्यायो, त्यसमा चाहिँ उहाँको बहुमत हुनसक्छ। यो पार्टीभित्र त बहुमत अल्पमत त चलिरहन्छ नि एजेन्डामा, इस्युमा। तर यो पार्टी तपाईँहरूको हुँदै होइन, तपाईँहरू अब यहाँबाट निस्किनु पर्यो भनेको त यो कम्युनिस्टहरूको जुन एउटा स्कुलिङ हुन्छ तपाईँको, जुन स्कुलिङमा हामी अलिक कमजोर छौँ किन हाम्रो पृष्ठभूमि पनि त्यो होइन। कम्युनिस्टहरूको स्कुलिङमा के हुन्छ भने नेतृत्वलाई प्रश्न गर्ने बित्तिकै घाँटी नै छिनाल्नुपर्छ भने र्याडिकल कम्युनिस्टहरूको नेतृत्वलाई प्रश्न गर्न पाइँदैन, फरक विचारधारा चाहिँ त्यहाँ ल्याउनै पाइँदैन। र अर्को चाहिँ तपाईँको छपामार शैलीमा बहुमत अल्पमतको खेल गरेर चाहिँ तपाईँको अल्पमतको विचारलाई चाहिँ पाखा लगाउने चलन हुन्छ। तर लोकतन्त्र भनेको त त्यो होइन नि, लोकतान्त्रिक अभ्यास भनेको त्यो होइन नि। बहुमतले नेतृत्व गर्ने हो, बहुमतको विचारधारा लागू हुने हो, तर अल्पमतको विचारधारा सँगै लिएर जान सक्नुपर्छ। त्यो अल्पमतको विचारधारा राख्ने साथीहरू अथवा त्यो विचारलाई कहाँनिर हुन्छ राज्यको अथवा पार्टीको चाहिँ संरचनामा अकोमोडेट गर्दै गएर जानु भनेको पो लोकतन्त्र हो त। अनि पो तपाईँको चाहिँ यसले रुल अफ तपाईँको जनताको चाहिँ शासन जनताको लागि भनेको छ नि त डेमोक्रेसी भनेको। अनि त्यो चाहिँ तपाईँ फरक धार हुने बित्तिकै तपाईँ चाहिँ त्यो पाखा लगाइदियो भने त त्यसैले तपाईँको नेपालको कम्युनिस्टहरू यसो हेर्नुभयो भने कतिपटक हामी नारा सुन्यौँ नि, सबै बाम एक ठाम। अहिले नेकपा भन्दाखेरि के भन्यो, 40 वर्षसम्म त अब नचिताए नै हुन्छ नेपाली काङ्ग्रेस, यही प्रचण्डजीले भने होइन। तर 4 वर्ष पनि टिक्नु भएन उहाँहरू, फेरि 3 टुक्रामा जानुभयो भन्दाखेरि हाम्रो पार्टीमा पनि यो कम्युनिस्ट स्कुलिङको विचारधाराको केही साथीहरूले गर्दाखेरि यो हविगत हामीले चाहिँ भोग्नु परेको छ। तर लोकतान्त्रिक पार्टीहरूमा, लोकतान्त्रिक पद्धतिबाट चाहिँ सञ्चालित हुने पार्टीहरूमा यस्तो अवस्था हुँदैन। त्यसमा चाहिँ के हुन्छ भने बहुमत अल्पमत हुन्छ कुनै इस्युमा, कुनै एजेन्डामा, तर पार्टी त सबैको हो नि, विचार त सबैको लिएर हिँड्नुपर्छ नि। ठिकै छ, तपाईँको विचार बहुमत भयो, तपाईँ परिष्कृत ढङ्गले जानु होला, तपाईँले 60% तपाईँको कुराहरू त्यहाँ लागू हुन्छ। तर अल्पमतको विचारलाई सिधै पाखा लगाइदिएर निषेध गरिदिएर अगाडि बढ्ने हो भने त कसरी लोकतन्त्र भयो त? पार्टी फुटेको कि जुटेको? अनि यस्तो छ, प्राविधिक रूपले अहिले पनि हामीसँगै छौँ, प्राविधिक रूपले हामीसँगै छौँ, तर राजनीतिक रूपले हामी अलग भइसक्यौँ। राजनीतिक रूपले किन अलग भइसक्यो भन्दाखेरि कोर्स धेरै अगाडि बढिसक्यो। त्यसैले अब हामी चाहिँ के चाहन्छौँ भने सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतमा यो मुद्दाहरू छ, इस्युहरू छ। 2-3वटा इस्यु छ। एउटा त निर्वाचन आयोगले जुन हेड काउन्ट गर्ने परिस्थिति निर्माण गर्यो, विचाराधीन छँदै थियो त्यो सम्मानित सर्वोच्च अदालतमा हाम्रो मुद्दा रिट, त्यो सायद नगरेको भए पनि हुन्थ्यो कि निर्वाचन आयोग चाहिँ तपाईँको अर्धन्यायिक संस्था हो। तर केही छैन, उहाँहरूले त्यो गर्नुभयो। त्यो भन्छ नि कहिलेकाहीँ तपाईँको वस्तुगत स्थिति
कसको के मापन छ भन्ने कुरा उहाँहरूले भनिदिनु भयो, त्यो ठुलो विषय होइन। त्यसपछि एकपक्षीय ढङ्गले उपेन्द्रजीहरूले जुन बाहिर यो कुराहरू ल्याउनु भएको छ कि 16 जना नेतालाई हामी निकाल्यौँ, उहाँले निकाल्ने अधिकारै छैन। किन भन्दाखेरि त्यो बैठकमा उहाँले बोलाउनुपर्छ, हामीले खबर गरिएको छैन, फोन गरिएको छैन, मेल पठाइएको छैन, मिटिङको बारेमा जानकारी छैन। त्यो जसपा पार्टी उपेन्द्र यादवले बनाएको होइन नि। जसपा पार्टी त महन्त ठाकुर, राजेन्द्र महतो, शरद सिंह भण्डारी भनेको पूर्व राज्यपालले बनाएको हो। हामीले रातारात त्यो पार्टीलाई चाहिँ भरथेक थेगो नदिएको भए त्यो पार्टी बन्थ्यो? पार्टी त हामीले बनाएको हो। त्यसैले हामीले बनाएको पार्टी, हामीले बनाएको घरबाट जुन चाहिँ त्यो छिडीमा चाहिँ सुत्नुपर्ने स्थिति उपेन्द्र यादवलाई आज उहाँले 81 चाहिँ हामीलाई चाहिँ तिम्रो यो घर होइन भनेर भन्दै हिँड्ने, त्यो सम्भव छ? आज हामी अल्पमतमा छौँ। यही कार्य समिति, यही तपाईँको मान्य संसदीय दलमा हामी भोलि बहुमतमा हुन्छौँ, हप्ता दिनपछि हामी बहुमतमा हुन्छौँ अथवा केही समयपछि बहुमतमा हुन्छौँ भने अल्पमतमा हुने बित्तिकै तपाईँको चाहिँ यो पार्टी होइन भनेर भन्दाखेरि हामीले के भनेको छौँ भने सम्मानित सर्वोच्च अदालतलाई, इट्स गोइङ टु बी एन इरेपरेबल लस टु आवर पार्टी। किनभने हामी त कहिले पनि डिभाइडको त्यो कुरै गरेको छैन। डिभिजन गर्नु परेको भए मैले अघि नै भने फेरि दोहोऱ्याउन चाहन्छु, हामी त दल फुटाउन सक्थ्यौँ नि त। हामीसँग 21 जना सांसद थियो, 23-24 जना कार्य समितिको साथीहरू हुनुहुन्थ्यो, अनि हामी फुटाउन सक्थ्यौँ नि त। त्यसैले महन्त ठाकुरको अभिष्ट चाहिँ दल फुटाउने होइन नि। महन्त ठाकुरजीले त्यहाँ निर्वाचन आयोगमा पनि उपेन्द्रजीलाई भनेको कुरा म तपाईँलाई भनौँ कि डिभिजन इज पेनफुल, अझै पनि कुनै मिलन बिन्दु हुन सक्छ भने त्यसलाई पहिले आउनुहोस् है साथीहरू भनेर उहाँले भन्नुभएको हो। भन्दाखेरि त यो दल फुटाउन त तपाईँको निवेदन त उपेन्द्रजीले दिनुभएको छ भने हिजो उहाँको असहज परिस्थिति हुँदाखेरि चाहिँ नै न्याउरी मुसा जस्तो गरेर चाहिँ लत्रिएर हामी कहाँ आउने, शरणागत हुने, आज अलिकति चाहिँ उहाँको परिस्थिति चाहिँ फेरिने बित्तिकै गुवासो भएर निस्किने कुरो त भएन नि, त्यो राजनीतिक संस्कार भएन नि त। अझ हुँदाहुँदै पार्टीकै प्रथम अध्यक्षलाई कारवाही गरेर तपाईँलाई निकाल्ने भनेर भनिदिने, उहाँको राजनीतिक हैसियतले महन्त ठाकुरले कारवाही गर्न मिल्छ? नेपाली जनतालाई थाहा छैन? महन्त ठाकुरको लिगेसी राजनीतिक चाहिँ वृत्त र महन्त ठाकुर आफैमा एउटा संस्था हो। नेपालको अहिलेको जुन यो तपाईँको मूल्य मान्यताको राजनीतिको जुन खडेरी परेको छ त्यसमा त महन्त ठाकुर एउटा ठुलो, धेरै ठुलो व्यक्तित्व हो, गर्व गर्ने लायकको व्यक्तित्व हो। त्यसैले हाम्रो भनाइ के हो भने सम्मानित सर्वोच्च अदालतले अब आज पनि हाम्रो बहस छ, अझ अर्को मुद्दा पनि परेको छ, 25 गते त्यसको पेशी छ, अरू साथीहरूले राख्नुभएको छ। हामी चाहिँ के भन्न चाहन्छौँ भने यस्तो किसिमको पार्टी फुटाएर अगाडि बढ्छु र चाहिँ नि यो सत्ताको भर्याङ अथवा भनौँ न सत्ताको लोभ लालचले गर्दाखेरि जुन क्रियाकलाप चाहिँ हाम्रो पार्टीमा अगाडि बढाउनु भएको छ दोस्रो अध्यक्ष उपेन्द्रजीले, यसले चाहिँ नै मधेस आन्दोलन कमजोर गरेको छ, थरवट आन्दोलन कमजोर गरेको छ, पहिचानवादी शक्ति कमजोर भएको छ। एउटा क्रान्तिकारी यो संविधानको चाहिँ नि थाई प्रतिपक्ष हामी हो कि यो संविधानमा जुन त्रुटिहरू छ त्यो त्रुटिहरू ओल्याउँदाखेरि हामीमाथि गोली ठोकिएको थियो। जुन दिन संविधान प्रोक्लेम भयो त्यो दिन वीरगन्जमा चाहिँ हत्या गरियो, राज्यले बर्बरतापूर्ण दमन गर्यो। आज त देशको नागरिकले थाहा पाए त्यो संविधानमा समस्या छ। यो संविधानको धारा 76 तपाईँ देख्नुभयो, न्यायालयको सहयोग लिनु पर्यो, न्यायालयले प्रधानमन्त्री तोक्ने स्थिति आयो, हरेक धारा उपधारा कार्यान्वयन गर्दाखेरि चुनौती छ भन्दाखेरि यो चिज हामीले जुन एउटा थाई प्रतिपक्ष संविधानको चाहिँ त्रुटिको सन्दर्भमा एउटा थाई प्रतिपक्ष हामी जुन बसिराखेको थियौँ, हामी थियौँ, यो लडाइँलाई हामीले अगाडि बढाउनु पर्ने हाम्रो आज मुद्दा स्थापित भएको छ कि यो संविधान त्रुटिपूर्ण छ, यसलाई सच्याउनु पर्छ भन्दाखेरि त्यो चिजको अगुवाई गर्नुपर्ने बेलामा कुनै अमुक एउटा दल अथवा अमुक एउटा पार्टीको चाहिँ नि प्रधानमन्त्री बनाउने रेलो खेलोमा चाहिँ हामी आफ्नो घर चाहिँ भत्काउनु चाहिँ दुर्भाग्यपूर्ण हो भन्छु म। हिजोको दिनमा जुन समयमा तपाईँहरू एकीकरण हुनुभयो, तत्कालीन रामपा र समाजवादी रातारात एकीकरण भइराख्दाखेरि तपाईँहरूसँग 26 जना, ठाकुर पक्षमा 26 जना र यादव पक्षमा 25 जना हुनुहुन्थ्यो। निर्वाचन आयोगमा पछिल्लो समय आइपुग्दाखेरि 34 र 16 मा एकजना तटस्थ रहनुभयो जो जेलमा हुनुहुन्थ्यो। पछि फेरि उहाँले अहिले यादव पक्षकै पक्षमा छु है म भन्ने कुरा अभिव्यक्ति बाहिर सार्वजनिक गर्नुभएको छ। यो सबै कुरालाई हेरिरहँदाखेरि एकचोटि यति लामो राजनीतिक क्यारियरमा यसलाई समीक्षा गर्नु पर्यो भने कहाँनिर त्रुटि भयो भन्ने लाग्छ? अनि यो नेपालको राजनीतिको एउटा स्याडेस्ट पार्ट के रह्यो भने तपाईँको चाहिँ नराम्रो पक्ष के रह्यो भने 30 वर्षको इतिहास तपाईँ हेर्नु भने यो दलतन्त्रको
मल्टी पार्टी सिस्टमको डेमोक्रेसीको हामी चाहिँ हरेक भनौँ न 30 वर्षमा 24-25 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गराउने पार्टीहरू यिनै हुन्। नेतृत्वको साथीहरू पनि 1 दर्जन साथीहरू त पुरानै हुनुहुन्छ हरेक पार्टीमा, उहाँहरूकै हातमा चाहिँ नै डाँडो पुण्यौ छ हरेक दलहरूको। भन्दाखेरि कस्तो लोकतन्त्रको अभ्यास हामी गर्दैछौँ, कस्तो दलतन्त्रको अभ्यास हामी गर्दैछौँ कि 30-32 वर्षको टाइम फ्रेममा हामी 24 पटक प्रधानमन्त्रीको शपथ ग्रहण गराउँदैछौँ। यसैले हाम्रो नेता र नेतृत्वको सक्षमता असक्षमता त्यसैले साबित गरेको छ, प्रमाणित गरेको छ नेपाली जनताको बीचमा। अर्को कुरो तपाईँ हेर्नुभयो भने आम नागरिक, गरिबी रेखा मुनि रहेका नागरिक भन्नुहोस् अथवा आम जनता जसलाई सरकारको आवश्यकता हुन्छ, लोअर क्लास, लोअर मिडल क्लासको नागरिक जसलाई सरकारको आवश्यकता हुन्छ, शिक्षाको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा, सामाजिक सुरक्षाको प्रत्याभूतिको सन्दर्भमा, तपाईको यातायातको सन्दर्भमा, रोजगारको सन्दर्भमा, यो सबैबाट चाहिँ हामी कहाँसम्म आइपुग्यो भन्दाखेरि हाम्रो 50 लाख युवा जमात चाहिँ बाहिर चाहिँ नै रोजगारीको खोजीमा जानुपर्ने स्थिति छ। भएको सबै कल कारखाना चाहिँ बन्द गर्ने स्थिति भयो। सबै कुरोमा प्राइभेट सेक्टर छ भन्दाखेरि प्राइभेट सेक्टरले नै सबै काम गर्ने हो भने राज्य किन चाहियो, सरकार किन चाहियो? सरकार कसको लागि बनाउने भन्दा त त्यो नागरिकले हामीले राज्यबाट प्राप्त गर्नुपर्ने सामान्य सुविधाहरू पनि हामीले दिन सकेका छैन। चाहे त्यो कोभिडको स्थिति हेर्नुहोस् अथवा कोभिडभन्दा पहिले पनि अवस्था हेर्नुहोस्, गाउँघरमा कुना कन्द्रामा एउटा डक्टर पुर्याउन सकेका छैन हामीले, एउटा सिटामोलको व्यवस्था पनि हामीले गर्न सकेका छैन। स्वास्थ्यमा तपाईँ गुणस्तरीय शिक्षामा हामी धेरै पछाडि परिसक्यौँ। एक जमाना थियो तपाईँको, मैले भनौँ हाम्रो छिमेकी मुलुक भारतको शिक्षाको इतिहास लामो छ किन अङ्ग्रेजले त्यहाँ रुल गरेको थियो। तर नेपालको चाहिँ नि हाम्रो 50-60 वर्षको शिक्षाको इतिहास हेर्नुभयो भने पनि हाम्रो क्वालिटी चाहिँ नि उच्च स्तरको मानिन्थ्यो। आज सबै संस्थाहरू धराइसी भएको छ, सबै संवैधानिक आयोगहरू नियोगहरूमाथि चाहिँ विश्वसनीयता मान्छेको घट्दै गएको छ। यो दलतन्त्रको हावी चाहिँ कस्तो भयो भने हरेक ठाउँमा दलपतिहरूले चाह्यो सिन्डिकेट गरेको छ। सबै युनिभर्सिटीहरूमा तपाईँको चाहिँ भागभण्डा लगाएको छ। यो काङ्ग्रेसको युनिभर्सिटी, यो एमालेको युनिभर्सिटी, माओवादीको युनिभर्सिटी, यो मधेसवादीको युनिभर्सिटी, अनि त्यहाँनिर चाहिँ तपाईँको आफ्नो आसपासको तपाईँको मिडियोकर मान्छेहरू, मैले गलत शब्द प्रयोग गर्न चाहन्न, मैले धेरै सम्मान दिएर मिडियोकर बनाएको छु, र यो मिडियोकर मान्छेले त्यहाँ भर्ना गरिन्छ र उनीहरूले चलाएको संस्थाहरूको हकीकत हामीले देखिरहेका छौँ। त्यसैले युनिभर्सिटी धराइसी भएको छ, विद्यालयको एडुकेसन धराइसी भएको छ। तपाईँको डोनर एजेन्सीको चाहिँ इन्ट्रेस्ट फुलफिल गर्दा गर्दै अर्कोतिर तपाईँको चाहिँ नि संवैधानिक आयोग नियोगहरूमा चाहिँ जुन ढङ्गले नियुक्ति गरिएको छ उहाँहरूले फङ्सन गर्न सकिराख्नु भएको छैन। जसले नियुक्ति गर्छ त्यसको पछि जी गर्ने भन्दा बाहेक केही काम देखिएको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्तो संस्था हामीले बनायौँ, जुन भारतमा अस्तिसम्म तपाईँको जनलोकपाल बिल ल्याउनुपर्छ भनेर त्यत्रो चाहिँ आन्दोलन भएको थियो। तर त्यो काम त हामीले धेरै पहिले गरेको हो, तर त्यो संस्थाहरू फङ्सनिङमा छैन। भन्दाखेरि हाम्रो समस्याको विषय के भयो भन्दा यो दलतन्त्र भयो, यहाँ लोकतन्त्रको अभ्यास भएन, यहाँ पारदर्शिता भएन। यहाँनिर चाहिँ नि जुन दलको चाहिँ नेताहरू सरकार सञ्चालन गर्ने अवसर पाउनु भएको छ, 2015 सालदेखि यहाँसम्म आउनु भने 3 पटक बहुमतको सरकार बन्यो हाम्रो देशमा। कुनै पनि बहुमतको सरकार चाहिँ 5 वर्षसम्म चलेन भने यो त धेरै प्याथेटिक सिचुएसन हो नि त। जनतालाई बहुमत दिनुहोस् भन्ने, राजनीतिक स्थायित्व दिन्छु भनेर नारा दिने, 5 वर्षसम्म म सरकार सञ्चालन गरेर देखाउँछु भनेर भन्ने। तर जब तपाईँले त्यो अवसर प्राप्त गर्नुभयो, कुनै पनि दल भन्छु म, त्यो नेपाली काङ्ग्रेसले पनि त्यो अवसर गुमाएको छ, आजको नेकपाले पनि त्यो अवसर गुमाएको छ। बिपीको बेलामा त अलग एउटा परिस्थिति थियो, त्यतिखेर एउटा संस्था थियो, राज संस्था, जसले त्यो कु गर्यो। तर अहिले लोकतन्त्रमा पनि त हामीले यो काम गर्न सकेका छैनौँ। तर त्यत्रो विशाल देश छ तपाईँको हाम्रो छिमेकी देश भारतमा, गठबन्धनको सरकार पनि 5 वर्ष चलाएको छ, जहाँनिर 23वटा पार्टी हुन्छ, 27वटा पार्टीहरू हुन्छ। गठबन्धनको सरकार पनि 5 वर्ष चलाएर देखाएको हो नि त अटल बिहारी वाजपेयीले। त्यसैले म चाहिँ के भन्छु भने यो यहाँ चाहिँ दलतन्त्र हावी हो। यहाँ चाहिँ एउटा बेरोजगार युवाहरूको चाहिँ नि मिसिनरी बनाउने, अनि एउटा कबिला सिस्टममा चाहिँ जनताले चाहिँ झुक्क्याउने, अनि त्यो भोटको नाउँमा 5 वर्षमा त्यहाँ जाने। गरिबी रेखा मुनि रहेको जनसङ्ख्याको तदाद ठुलो छ। फुड क्लस सेक्स सेल्टरमै जीवन चाहिँ पिल्सिएको नागरिकलाई भोज खुवाइदिएको भरमा
मोटर चढाइदिएको भरमा 2000 रुपियाँ बाँडेको भरमा भोट लिएर आउने अनि त्यसपछि केन्द्रमा आएर राष्ट्रिय ढुकुटीमाथि धावा बोल्ने भन्दाखेरि त पार्टीभित्र पनि धेरैवटा पार्टीहरू भयो। राजनीतिक संस्कारबाट राजनीति गर्छु भनेर चाहिँ निष्ठाको चाहिँ राजनीति गरेर चाहिँ आउने सङ्ख्याको साथीहरू, मूल्य मान्यताको राजनीति गर्ने साथीहरूको त हरेक दलमा अल्पमतमा छ। त्यो साथीहरू निर्वाचन पद्धति यति महँगो भयो कि जोगी महात्मा टाइपको राजनेतालाई चाहिँ चुनाव लड्नु पर्यो भने 5-7 करोड चाहिन्छ भने त्यो गृहमन्त्री भएर रिटायर भएको अथवा चाहिँ गृहमन्त्री हुने अवसर पाएका, परराष्ट्र मन्त्री हुने अवसर पाएका चाहिँ 20 करोड खर्च गर्छ, प्रधानमन्त्रीहरूले 50 करोड खर्च गर्छ भन्दाखेरि त यो त पुँजीपतिको व्यवस्था हो। यहाँनिर समाजवाद कहाँबाट आउँछ? कहाँबाट तपाईँ हामीले चाहिँ जस्टफुल समाज निर्माण गर्ने भन्न सक्छौँ भन्दाखेरि यी चुनौतीहरूलाई हामी चिर्न सकेनौँ भने, प्रतिशोधको राजनीतिबाट हामी माथि उठ्न सकेनौँ भने, निषेधको राजनीतिबाट हामी माथि उठ्न सकेनौँ भने, जनभावनालाई कदर गर्न सक्ने अवस्थामा हामी स्पन्दनलाई छुन नसक्ने भयौँ भने त हामी कसरी प्रगति गर्ने? सारा विश्वले नेपालीलाई चाहिँ माया गर्छ, सबैले चाहिँ सहयोगको हात अगाडि बढाएको छ, तर हाम्रो त विकासको परिसूचकहरू त एकदम आशा लाग्दो छैन। त्यसैले मेरो भनाइ के हो भने यसमा चाहिँ हरेक दलभित्र छलफल हुनुपर्छ, हरेक नेतृत्वले यसलाई गम्भीरताका साथ लिनुपर्छ। अब उमेर गइसक्यो, 5 पटक प्रधानमन्त्री हुने, 4 पटक प्रधानमन्त्री हुने अनुहार त्यही छ, 2 पटक भइसक्यो, अझ तेस्रो पटक हुन्छु भने दुनियाँ तनाबुना बुन्ने षड्यन्त्र गर्ने भन्दाखेरि त नयाँ पुस्ता कहिले आउने? तपाईँ प्रधानमन्त्री भन्ने पदमा एक पटक बस्नुभयो, सक्यो त तपाईँ। अब अरू साथीले ल्याउनु पर्यो। पार्टी सभापति तपाईँ एक पटक हुनुभयो, 2 पटक हुनुभयो, सक्यो त। यहाँ त सभापति 20-20 वर्षसम्म तपाईँको सभापति चेन्ज भएको छैन, 15-15 वर्षसम्म प्लेनम बसेको छैन, अधिवेशन गराएको छैन। अनि यो दलीय सिस्टममा जहाँनिर दलको लोकतन्त्र कमजोर हुन्छ भन्दाखेरि हिजो श्रीपेच लगाएको राजा हुन्थे, उसले पनि 20 वर्ष शासन गर्थे, आज पनि स्थिति त्यही छ। त्यसैले यो स्थितिको विरुद्धमा नागरिकमा सचेतना आउनु पर्यो, नागरिक समाजले खबरदारी गर्नु पर्यो र दलहरूमा पनि तपाईँको यो अभ्यासहरू चाहिँ हुन सकेन भने मलाई लाग्छ हामी धेरै आशावादी हुन सक्ने ठाउँ छैन। क्षमतावान व्यक्तिलाई भन्दा पनि दलगत स्वार्थमा उचित श्रमको मूल्याङ्कन नहुँदाखेरि, त्यो श्रम शक्ति होस् या बौद्धिक क्षमता होस्, त्यसको उचित स्थान नहुँदाखेरि यो समस्या आयो भन्ने कुरालाई हामी यहाँ राख्छौँ। र अलिकति मैले तपाईँलाई लान खोजेँ, निवर्तमान सरकारमा पनि तपाईँहरूको सहभागिता रह्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारमा तपाईँहरू जानुभयो र अहिलेको वर्तमान सरकार नेपाली काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवालाई पनि यहाँहरूले मतदान गर्नुभयो। हाम्रो अवस्था त के छ भने मैले तपाईँलाई एकदम राइटली पोइन्ट आउट गर्नुभएको छ। संविधान निर्माण गर्दाखेरि तत्कालीन 3 ठुला दलहरू मिल्नु र त्यति बेला संविधान निर्माण गर्दाखेरि सबैभन्दा कन्जर्भेटिभ, मैले यो शब्द मलाई लाग्छ अप्रोप्रिएट होला, सबैभन्दा अनुदार, सबैभन्दा कन्जर्भेटिभ पार्टी नेकपा एमाले थियो, तत्कालीन नेकपा एमाले। त्यसमा पनि केपी शर्मा ओलीजी उहाँले यो परिवर्तनको चाहिँ कुराहरूलाई स्वीकार गर्नुभएकै थिएन। चाहे त्यो जनआन्दोलन 2 होस्, चाहे नेकपा माओवादी तत्कालीन माओवादी केन्द्रसँगको वार्ता होस्, संविधान निर्माण गर्ने प्रक्रिया होस्, सबैमा उहाँको समूह नेकपा एमाले र खास गरिकन केपी शर्मा ओली हरेक ठाउँमा उहाँ एकदम रिजिडिटीको चाहिँ सिद्धान्तले अगाडि बढ्नुभयो र संविधानमा यो जति समस्याहरू आज देखिराख्नु भएको छ त्यो हरेक समितिमा चाहिँ केपी ओलीजीसँग नजिक भएको साथीहरूकै हालिमुहाली थियो। कुनै पनि हालतमा तपाईँको चाहिँ दल फुट्नु हुँदैन, 5 वर्ष शासन गर्छु भनेर रिजिड चाहिँ धाराहरू चाहिँ उहाँहरूले नै बनाउनु भएको हो। तर आज त्यो धाराको विरुद्धमा अध्यादेश ल्याउने मान्छे पनि केपी शर्मा ओलीजी नै हो भन्दाखेरि तपाईँ आज के गर्दै हुनुहुन्छ, त्यसको रिपरकसन्स चाहिँ भोलि के हुनसक्छ भन्ने चाहिँ विवेक नभएको नेतृत्व हामी कहाँ छ। र त्यति बेला उहाँहरूले संविधान बनाउनु भयो। हामीले बारम्बार प्रयत्न गर्यौँ। मैले तपाईँलाई भनौँ यो 3 ठुला दलले नै समस्या उत्पन्न गरेको छ। संविधान निर्माण गरेर नेपाली काङ्ग्रेसले के भन्यो, यो विश्वको उत्कृष्ट संविधान हो भनेर भन्यो। फादर अफ कन्स्टिट्युसन चाहिँ नेपाली काङ्ग्रेसले आफ्नो पूर्व सभापति स्वर्गीय सुशीलजीलाई भन्ने प्रोजेक्ट गरेको हुन्छ। तर संविधान कस्तो बन्यो, एकातिर उहाँले संविधान प्रोक्लेम गर्नुभयो, अर्कोतिर त्यही सुशीलजीले तपाईँको संशोधनको प्रस्ताव सँगसँगै दर्ता गराउनु भयो। तराई मधेसको ठुलो नागरिकलाई चाहिँ उहाँहरूले विभेद गरेर त्यहाँ राखिदिनु भयो। पहाडको सेन्टिमेन्ट्स पनि क्याप्चर गर्न सकेन नेपाली काङ्ग्रेसले।
र नेकपा एमाले चाहिँ त्यति बेला तपाईँको चाहिँ नि यो राष्ट्रियताको चाहिँ नि यो अफिम बेचेर केपी शर्मा ओली चाहिँ पृथ्वीनारायण शाहपछिको सबैभन्दा चाहिँ नि म युग पुरुष भनेर चाहिँ नि उहाँ अगाडि आउनुभयो भने केपी शर्मा ओलीजी आज असहज परिस्थितिमा हुँदाखेरि उहाँले एउटा शब्द अनकोट जहिले पनि भन्नुहुन्थ्यो, औचित्य र आवश्यकताको आधारमा संविधान संशोधन हुन्छ। यो संविधान कस्तो रिजिड बनाइएको छ भने 7वटै प्रदेशको प्रदेश सभाहरूमा 2/3, संघीय प्रतिनिधि सभा संघीय संसदमा 2/3 अनि मात्रै तपाईँले केही सेमिकोलन कमा फुल स्टप चाहिँ परिवर्तन गर्न मिल्ने गरिकन उहाँहरूले बनाउनु भएको छ भने यति रिजिड संविधान विश्वमा कहीँ छैन। र आज केपी शर्मा ओलीजी हिजो सरकारमा हुँदाखेरि उहाँले हाम्रो आवश्यकता महसुस भयो, हामीलाई राम्रोसँग थाहा छ नि त, उहाँ असहज भएपछि पो हाम्रो आवश्यकता महसुस भएको हो। धेरै उदार भएर चाहिँ नि हामीले अङ्कमाल गरेर हिँड्नुहुन्छ भने त हामीलाई लागेको थिएन। तर हाम्रो चुनौती के छ भने मानव स्पन्दनसँग सम्बन्धित मुद्दाहरू, साथीहरू जेलमा छन्, के गर्ने? त्यो सेनापति पार्टी अध्यक्ष भइसकेपछि आफ्नो सेनाको सुरक्षाको लागि त तपाईँले काम गर्नुपर्छ त। अनि हामी चाहिँ नि त्यसमा अगाडि बढ्यौँ, उहाँले हाम्रो कामहरू बढाउनु भयो। एउटा उपलब्धि म के भन्दछु भने केपी शर्मा ओलीजीले संसदमा पनि बोल्नुभयो, काम पनि गरेर देखाउनु भयो कि यो संविधान त्रुटिपूर्ण छ, यसलाई चाहिँ नि हामीले अब ठिक गर्नुपर्छ भनेर उहाँले हाम्रो मुद्दा स्वीकार गर्नुभयो। एउटा उपलब्धि हाम्रो यो पनि हो कि केपी शर्मा ओलीजी अब आजको नेकपा एमाले पार्टीले साँच्चीकै संविधान यसरी चल्न सक्दैन, यो संविधानमा परिमार्जनको आवश्यकता छ। तपाईँहरूले उठाउनु भएको विषय चाहिँ सही हो। हामी कतिपटक न्यायालयमा जाने, आज न्यायालयको फैसलाको विरुद्धमा त नेकपा एमाले सबैभन्दा मुखरित ढङ्गले आएको छ भन्दाखेरि त्यो न्यायालयले यो अवसर कसले दियो? राजनीतिक नेतृत्व असफल भइसकेपछि, कार्यपालिका असफल भइसकेपछि हामी लगेर सबै कुरो बुझायौँ न्यायालयमा, अनि न्यायालयले आफ्नो असीमित अधिकार प्रयोग गर्यो, किन अन्तिम व्याख्याता त न्यायालय नै हो। त्यसैले हामीले उहाँलाई किन चाहिँ सरकारमा चाहिँ समर्थन गऱ्यौँ भन्दा हाम्रो यो कामहरू उहाँहरूले गर्नुभयो, गरिसकेपछि त्यो सरकारको विपक्षमा जान सक्ने नैतिक धरातल हाम्रो थिएन। त्यसैले हामीले उहाँलाई समर्थन गरे हो। र आजको जुन शेरबहादुरजीले भन्नुभयो, हाम्रै मात्रै शक्तिले हाम्रो समस्याको समाधान हुँदैन, किन हाम्रो समस्या भनेको संविधान संशोधनसँग सम्बन्धित छ, राज्यको पुनर्संरचनासँग सम्बन्धित छ, स्थानीय तहको चाहिँ जनसङ्ख्याको अनुपातमा इकाइ थप्नेसँग सम्बन्धित छ, जुन विगतमा हामीले सहमति गरेर सङ्ख्या थप्यौँ पनि प्रदेश 2मा त्यो लागू भयो, अरू प्रदेशहरूमा चुनाव भइसकेको थियो, त्यो लागू हुन सकेन। यो चिजहरूले हामीले अगाडि बढाउनुपर्छ, जसको लागि हाम्रो मात्रै राजनीतिक शक्तिले अथवा सङ्ख्याले, गणपरक सङ्ख्याले सम्भव छैन। त्यसैले हिजोको दिनमा पनि योभन्दा अघिल्लो पटक शेरबहादुरजी प्रधानमन्त्री हुँदा उहाँले हामीले मत दिएको, हाम्रो समर्थनमा प्रधानमन्त्री बन्नुभएको, प्रचण्डजीको योभन्दा अघिल्लो कार्यकालमा उहाँले हामीले मत दिएको, उहाँले चाहिँ हामीले प्रधानमन्त्री बनाएको हो भने आज पनि हामीले शेरबहादुरजीलाई किन मत दिएको भने सम्मान्य प्रधानमन्त्रीजीलाई कि यो समस्या तपाईँहरूले सिर्जना गर्नुभएको छ, अहिले तपाईँ हट सिटमा आउनुभयो, हाम्रो केपी शर्मा ओलीसँग कुनै गठबन्धन, कुनै सहमति, कुनै त्यो बनाएको त होइन नि। हामी सहकार्यमा थियौँ, किन एकअर्काको परिपूरक भएर हामीले काम गर्दैथ्यौँ। र योभन्दा अघिल्लो सरकारको उसमा नेतृत्वमा आउँदाखेरि प्रचण्डजी, शेरबहादुरजीहरू गठबन्धनको सरकार हुँदा संविधान संशोधनको प्रस्ताव उहाँहरूले दर्ता गर्नुभएको थियो। यो अलग कुरा हो कि हामीसँग सल्लाहै नगरिकन दर्ता गर्नुभएको थियो, जुन सरकारले हामीले समर्थन गरेका थियौँ, र त्यो पास हुन सकेन। पास नहुनुको पछाडि तत्कालीन नेकपा एमाले थियो, केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। अब आज हामीले उहाँले के भन्यो भने यो स्थिति छ, तपाईँहरूले क्रिएट गर्नुभएको छ यो स्थिति, योभन्दा अघिल्लो सरकारसँग हाम्रो यो माग मुद्दाहरू चाहिँ निरन्तर त्यो चाहिँ समाधानको चाहिँ उसमा चाहिँ अगाडि बढेको छ, तपाईँले यसलाई निरन्तरता दिइदिनुहोस्। किन तपाईँलाई पनि त थाहा छ नि, तपाईँलाई पनि त बारम्बार हामी भेट गर्दाखेरि भनेकै छौँ त, हाम्रो समस्याको अनुमोदन तपाईँहरू गरिदिनुहोस्, तपाईँहरू सत्ताको लडाइँमा हुनुहुन्छ, हामी अधिकारको लागि लड्दैछौँ। त्यसैले यो सत्ताको लडाइँमा हामी लाग्नु हुँदैन भनेर हामी विगतमा पनि तपाईँलाई भनेको हो। त्यसैले यो अघिल्लो सरकारले जुन कामहरू गरेको छ त्यसलाई निरन्तरताको अपेक्षा हामी राख्छौँ र तपाईँलाई हामी मत दिन्छौँ। अर्को कुरा, हाम्रो पार्टी जसपा पार्टी कुनै सामुन्ने अर्को कुनै दललाई चाहिँ नि हामीले प्रतिपक्ष मानेको छैन। हाम्रो प्रतिपक्ष भनेको नेपाल सरकार हो। नेपाल सरकारको उसमा चाहिँ नि जो साथीहरूले जिम्मेवारी पाउनुहुन्छ उहाँहरूले हाम्रो समस्याहरूको समाधान गरिदिनु पर्यो र प्रधानमन्त्रीजीले यो कुराहरूलाई सकारात्मक ढङ्गले म गर्छु, मैले यसलाई चाहिँ नि तपाईँहरूको चाहिँ एजेन्डाहरूलाई न्याय दिलाउँछु
भनेर चाहिँ नि विचार व्यक्त गर्दाखेरि यहाँहरूको- हामीले उहाँलाई समर्थन गरेका। यहाँहरूको मुद्दामा विशेषतः यहाँहरूको माग संविधान संशोधन, नागरिकता विधेयक, रेशम चौधरीको रिहा र अन्य राजनीतिक बन्दीहरूको रिहा लगायतका शर्तहरू सहित यहाँहरूले वर्तमान सरकारलाई समर्थन गर्नुभएको छ। यो अवस्थामा वर्तमान सरकारले यी समस्याहरूलाई सम्बोधन गर्न सक्छ जस्तो लाग्छ? यस्तो छ, हेर्नुहोस्, यो कसैले सक्छ सक्दैन भने त्यति ठुलो विषय होइन। हामीले के बुझ्नुपर्छ भने नेपाली समाज शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न सकोस्, नेपाली समाजमा एकता अक्षुण्ण रहोस्, सामाजिक द्वन्द्व नहोस्, त्यसको लागि नेपालभित्र रहेको जुन समस्याहरू छ त्यसको सम्बोधन गर्न, समाधान गर्न त राजनीतिक नेतृत्व बीच त छलफल हुनु पर्यो नि त। व्यवस्थापिका भित्र रहेका दलहरू, व्यवस्थापिकाभन्दा बाहिर रहेका दलहरू, अनि यसको अगुवाई त सरकारले गर्ने हो नि त, नेपाल सरकारले गर्ने हो नि त। त्यसैले उहाँले के सक्नुहुन्छ भन्ने मेरो सरकारको विषय होइन, तर तपाईँ राज्यको अभिभावक हो। आज शेरबहादुर देउवा खालि नेपाली काङ्ग्रेसको सभापति मात्रै होइन, राज्यको उच्चतम पदमा, कार्यकारी पदमा उहाँ आसीन हुनुहुन्छ भन्दा यो समस्या देशको सामुन्ने छ। त्यसलाई समाधान गर्नलाई उहाँले पहल कदमी लिनै पर्छ भन्छु म। समाधान गर्न सक्नुभयो, उहाँको नाउँमा एउटा इतिहास बन्छ। सक्नु भएन भने त योभन्दा अघिल्लो कार्यकालमा पनि त्यो नसक्नु भएकै हो त। जनताले देख्छ, त्यो कुराले मूल्याङ्कन गर्छ, सोसियल अडिट हुन्छ, लिखत राख्ने काम त नागरिकको हो नि। त्यसैले हामी अपेक्षा के राख्छौँ भने जुन जिन्युन समस्या छ, जुन राजनीतिक द्वन्द्वको समस्या छ, त्यसलाई हामीले निरूपण गरौँ। 2007 सालदेखि जनताले चाहिँ संविधान बनाओस् भन्ने अपेक्षा थियो, बनायो पनि। यो संविधान भनौँ न, त्यो श्रेय लिँदाखेरि 17,000 भन्दा बढी नेपाली नागरिकले ज्यान दिनु परेको अवस्था हो। यही एक थान संविधानको लागि हो कि होइन भन्नुहोस् न। तर अब यो संविधान पनि दीर्घकालीन भएन, यसलाई पनि सबैले अकोमोडेट गरेन, सबैले औन गरेन, सबैले यो मेरो हो भन्ने भावना जागेन भने फेरि अर्को 17,000 मार्ने, फेरि हामी त्यो राजनीतिक द्वन्द्वको चाहिँ त्यो खेल खेलिराख्ने। यो 21औं शताब्दीमा ज्ञान विज्ञानको युगमा हामी विकासतिर जानुपर्ने, चाहिँ तपाईँको उद्यमशीलतातिर जानुपर्ने, यो सफ्ट स्किलमा हामी चाहिँ गर्व गर्नुपर्ने समयमा हामी यो स्टोन एजको 17औं शताब्दीको खेल कति खेल्ने भने। त्यसैले मेरो भनाइ चाहिँ के हो भने प्रधानमन्त्रीजी पहल कदमी लिनुपर्छ। कार्यक्रमको हामी एकदमै अन्तिममा छौँ। आजको दिनमा आइपुग्दा, जुट र फुटसम्मको अवस्था आइपुग्दा यहाँहरूले नयाँ पार्टी खोल्ने अवस्था कुन समयमा आउँछ र आजको दिनमा आइपुग्दाखेरि मधेस आन्दोलन कसरी बलियो भयो, पहिचानवादी राजनीतिक आन्दोलन कसरी बलियो भयो, सङ्घीयता कसरी बलियो बनाउनु भयो र थरवट मधेस आन्दोलनको जस ती शहीदहरूलाई कसरी न्याय पुर्याउनु भयो? यस्तो चाहिँ यो रूपान्तरणको प्रक्रिया जारी छ। मलाई के लाग्छ भने व्यवहार त धेरै कुरामा परिवर्तन आएको छ, नआएको होइन। र रिप्रेजेन्टेसन पनि त हाम्रो एउटा माग हो, चाहे त्यो सङ्घीय संसद हो, चाहे प्रदेश 2 मा हामीले यो अलग विषय हो कि प्रदेश 2 मा जसपा पार्टीको कम्फोर्टेबल बहुमत हुँदाहुँदै उपेन्द्रजीले महन्त पक्षको मन्त्रीहरूलाई निकाल्नु भएको छ। त्यहाँ कसलाई सरकारमा भित्राउनु भएको छ भन्दाखेरि जसले प्रथम शहीद, मधेस आन्दोलनको प्रथम शहीद रमेश महतोको हत्या गर्ने पार्टी, लास लुट्ने पार्टी, त्यसलाई चाहिँ नै उहाँले सरकारमा ल्याउनु भएको छ। यो सबैभन्दा दुःखद विषय हो। यसको जवाफ उपेन्द्र यादवजीले तराई मधेसको जनतालाई दिनै पर्छ। यो चाहिँ केले उद्धत भएको छ, उहाँ कसको लागि काम गरिदिनुहुन्छ भन्ने प्रश्न यहाँ उठेको छ। त्यसैले प्रदेश 2 मा हामीले सरकार निर्माण गऱ्यौँ। थरवट प्रदेशको तपाईँको 35 लाख थारू त्यहाँ न्याय भएको छैन। उहाँहरूको चाहिँ नि नेतृत्व पनि प्रस्फुटित ढङ्गले चाहिँ नि एकत्रित हुन सक्ने अवस्था छैन, अलग थलग हुनुहुन्छ। नेतृत्व पनि विकासमा चाहिँ चुनौती देखिएको छ। र अर्कोतिर त्यो एउटा जुन न्याय हुनु पर्थ्यो, त्यो एउटा पश्चिमीमा भनौँ थरवट क्षेत्रमा जुन उहाँहरूले एउटा प्रदेशको लागि लडाइँ लडिराख्नु भएको थियो, त्यो चाहिँ नि एउटा प्राप्त गर्नुपर्ने एउटा राजनीतिक लक्ष्य चाहिँ हाम्रो सामुन्नेमा अझै पनि छ। र केन्द्रमा हामी राम्रो अवस्थामा, साथीहरू प्राय हरेक सरकारमा चाहिँ नि राम्रो पोजिसन लिएर जानुभएको छ, तर त्यसको बेनिफिट चाहिँ आम नागरिक सरहदमा चाहिँ पाउन सकेको छैन। एउटा असन्तोष छ। हुन त समग्र देशमै करप्सन एउटा ठुलो चुनौती हो हाम्रो लागि। त्यो अझ तराई मधेसमा अलिक बढी छ। त्यसैले त्यसलाई पनि हामीले चाहिँ नि सम्बोधन गर्नुपर्ने देखिन्छ।
अर्को कुरा जहाँसम्म तपाईँले पार्टी कहिले खोल्ने भन्नुभयो, तपाईँसँग मैले बोल्दै गर्दाखेरि पार्टी खोल्ने हाम्रो अभिष्ट चाहिँ होइन, तर हिजो पनि हाम्रो एउटा पार्टी थियो। आज पनि निर्वाचन आयोगको फैसलाले चाहिँ नि तपाईँहरू बस्न सक्नु भएन भने दलको मान्यता पाउनुहुन्छ, बाटो खुल्ला गरिदिएको बाटो खुला गरिदिएको छ। संविधान त खुला गरिदिएको, माया गरेर गरेको होइन भने त्यो एउटा अवसर छ। सर्वोच्चमा यो चिज विचाराधीन छ। उपेन्द्रजीको हरकत फेरि देखिराखेकै छौँ हामीले। त्यसैले फेरि यो महन्त ठाकुरजी जहाँ बस्नुहुन्छ एजेन्डा निष्ठा एउटा चाहिँ नीति सिद्धान्त त्यहाँ छ। त्यसैले पार्टी खोल्ने कुरा चाहिँ जसपाले हामी अझै पनि एकीकृत गर्न सकेनौँ, अझै पनि हामीले अकोमोडेट गरेर अगाडि बढ्न सकेनौँ भन्दाखेरि त पार्टी खुल्छ नि त। सर्वोच्चको फैसला पनि हामी कोर्छौँ, पार्टी खुल्छ। सर्वोच्चको निर्णय पछाडि त्यस पछाडि यहाँहरू जानुहुन्छ? अब यस्तो छ, राजनीतिक दल भइसकेपछि, नेतृत्व भइसकेपछि हामीसँग ऱ्याङ्क एन्ड फाइल हेर्नु हो भने धेरै उच्च तपाईँको चाहिँ सम्मानित राजनेताहरूको समूह हो महन्त ठाकुरजीसँग। त्यसैले हामी त दल विहीन भएर त कसरी बस्ने, दल त खोल्नै पर्ने। यहाँले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराइदिनु हो, त्यसको लागि धन्यवाद। विचार राख्ने अवसर दिनु, धन्यवाद। दर्शकबिन, आज हामीले निर्वाचन आयोगबाट उपेन्द्र यादव पक्षले आधिकारिकता पाए पछाडि ठाकुर पक्षका नेताहरूको अबको राजनीतिक यात्रा कसरी बढ्छ र गठबन्धन सरकारको पक्षमा मतदान गरे पछाडि अबको सरकारसँगको सम्बन्ध कस्तो रहन्छ भन्ने विषयमा जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र झासँग माउन्टेन संवादमा रह्यौँ। भोलि फेरि नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD।